अल अबाउट एडमिसनमा जानुभयो भने चाहिँ स्टेप बाई स्टेप प्रोसेसहरु छ। स्टेप 1 मा के गर्ने, अनि स्टेप 2 मा के गर्ने, स्टेप 3 मा के गर्ने, त्यसपछि लास्ट स्टेपसम्म के गर्दै जाने, सबै कुराहरु यहाँ नै मेन्सन गरिदिएको हुन्छ। तपाईहरुले मजाले यो ध्यान दिएर सबै स्टेप बाई स्टेप फलो गर्नुभयो भने आफैले घरमा बसेर मजाले अप्लाई गर्न सक्नुहुन्छ। अप्लाई गर्न यो कुनै गाह्रो कुरा नै छैन डेनमार्कको लागि, स्पेशली पब्लिक युनिभर्सिटीको केसमा त आफै नै अप्लाई गर्ने हो। नमस्ते सबैजनालाई, जर्नी टु डेनमार्कको नयाँ एपिसोडमा तपाईहरुलाई फेरि पनि स्वागत छ। लास्ट एपिसोडमा चाहिँ हामीले के कुरा गरेका थियौं भने पब्लिक युनिभर्सिटी नै चाहिँ किन चुज गर्ने, अनि त्यसपछि एम्बार्क जुन प्राइभेट कलेज छ, डिमन फन्ड एफिलिएटेड कलेज छ, डिमन फन्ड युनिभर्सिटी एफिलिएटेड कलेज, त्यसलाई किन चुज नगर्ने भनेर लास्ट एपिसोडमा हामीले कुरा गरेका थियौं। यो लिंकमा गएर तपाईहरुले फेरि पनि त्यो एपिसोड हेरेर यो सेकेन्ड एपिसोड हेर्न सक्नुहुन्छ। आजको एपिसोडमा चाहिँ हामी स्टेप बाई स्टेप प्रोसेसहरुको बारेमा चाहिँ डिस्कस गर्छौं, जसरी घरमा बसेर चाहिँ तपाईहरुले कसरी सेल्फ अप्लाई गर्न सक्नुहुन्छ, आफै अप्लाई गरेर चाहिँ नेपालदेखि डेनमार्कसम्म कसरी आउन सक्नुहुन्छ, त्यसको बारेमा हामी आजको एपिसोडमा कुरा गर्छौं। सबैभन्दा सुरुमा तपाईहरु आफ्नो ब्राउजरमा जानु, अनि त्यसमा सर्चमा गएर रस्केल्ड युनिभर्सिटी टाइप गर्नु, अनि यहाँ फर्स्टमा जुन आउँछ यो रस्केल्ड युनिभर्सिटीको अफिसियल वेबसाइट हो, यसमा जानु। यसमा गएपछि तपाईहरुले सबै कुरा यही भेट्नुहुन्छ। स्टडी प्रोग्राम्समा जानु। मैले चाहिँ मास्टर्सको अप्लाई गरेको थिएँ बिजनेस एडमिनिस्ट्रेसन एन्ड लिडरशिपमा। म त्यसैको एक्जाम्पल देखाउँछु तपाईहरुलाई, र यो चाहिँ रस्केल्ड युनिभर्सिटीको एक्जाम्पल मात्रै भयो। जति पनि पब्लिक युनिभर्सिटीहरु छ त्यसमा जाँदाखेरि चाहिँ यसरी नै तपाईहरुले सबै वेबसाइटमा क्लियरली भेट्नुहुन्छ। जस्तै आरुसमा गर्न चाहनुहुन्छ भने आरुसको आफ्नो अफिसियल वेबसाइटमा खोज यसमा मास्टर्स प्रोग्राममा जानु। यहाँनिर जस्तै मैले अप्लाई गरेको चाहिँ कोर्स यो बिजनेस एडमिनिस्ट्रेसन एन्ड लिडरशिप भन्ने हो, मास्टर्स इन बिजनेस एडमिनिस्ट्रेसन एन्ड लिडरशिप। अनि यसमा चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ कहिलेदेखि कोर्स स्टार्ट हुन्छ। जस्तै कुनै कुनै कोर्सहरु चाहिँ सेप्टेम्बरमा पनि स्टार्ट हुन्छ, कुनै कुनै कोर्सहरु चाहिँ फेब्रुअरीमा पनि स्टार्ट हुन्छ हैन। यो चाहिँ अबदेखि सेप्टेम्बरमा मात्रै स्टार्ट हुन्छ। फेब्रुअरी इन्टेकको लागि अप्लाई गर्न पाउनुहुन्न यो कोर्समा, किनभने अरु कोर्सहरु हेर्नुपर्ने हुन्छ तपाईहरुले। पहिला मैले अप्लाई गर्दाखेरि चाहिँ फेब्रुअरी इन्टेक थियो, म चाहिँ फेब्रुअरी इन्टेकमै पढ्न आएको। 2024 देखि चाहिँ सेप्टेम्बर इन्टेक मात्रै राखेको रहेछ यसमा। यसमा गएर तपाईले एडमिसन रिक्वायरमेन्ट्समा गएर तपाईहरुलाई के रिक्वायरमेन्ट्स हो त्यो हेर्न सक्नुहुन्छ यसबाट। अनि त्यसपछि अल अबाउट एडमिसनमा जानुभयो भने चाहिँ स्टेप बाई स्टेप प्रोसेसहरु छ। स्टेप 1 मा के गर्ने, अनि स्टेप 2 मा के गर्ने, स्टेप 3 मा के गर्ने, त्यसपछि लास्ट स्टेपसम्म के गर्दै जाने, सबै कुराहरु यहाँ नै मेन्सन गरिदिएको हुन्छ। तपाईहरुले मजाले यो ध्यान दिएर सबै स्टेप बाई स्टेप फलो गर्नुभयो भने आफैले घरमा बसेर मजाले अप्लाई गर्न सक्नुहुन्छ। अप्लाई गर्न यो कुनै गाह्रो कुरा नै छैन डेनमार्कको लागि, स्पेशली पब्लिक युनिभर्सिटीको केसमा त आफै नै अप्लाई गर्ने हो। अनि पेमेन्ट रिफरेन्समा चाहिँ जस्तै पे गर्दाखेरि चाहिँ एप्लिकेन्ट्सको चाहिँ फुल नेम हालेको हुनुपर्छ है। त्यसपछि आउँछ स्टेप 5 मा ट्युसन फी वेभर्स एन्ड स्कलरशिप भनेर छ हैन। अब यो चाहिँ स्कलरशिप्स र ट्युसन फी वेभर्स चाहिँ पर्टिकुलर कोर्सको केसमा मात्रै हुन्छ हैन। जस्तै त्यहाँनिर मेन्सन गर्दैकै हुन्छ, जस्तै सेप्टेम्बर इन्टेकको लागि चाहिँ कुन कोर्समा चाहिँ तपाईलाई ट्युसन फी वेभर र स्कलरशिप छ भनेर दिएको छ हैन। यति कोर्समा छ। जस्तै बिजनेस एडमिनिस्ट्रेसन एन्ड लिडरशिपको लागि अप्लाई गर्नुभयो भने तपाई ढुक्क हुनु, तपाईको कुनै पनि ट्युसन फी वेभर पनि हुँदैन, स्कलरशिप हुने चान्स पनि हुँदैन। अनि यसको लागि छुट्टै केही पनि गर्नु पर्दैन तपाईहरुले। यदि यो सब्जेक्ट चुज गर्दै हुनुहुन्छ, यो 4 वटा सब्जेक्ट चुज गर्दै हुनुहुन्छ भने चाहिँ तपाईले एउटा मोटिभेशनल लेटर लेख्नु पर्ने हुन्छ हैन। त्यो मोटिभेशनल लेटर पनि सँगै अट्याच गरेर हाल्दिनु पर्छ। जस्तै बिजनेस एडमिनिस्ट्रेसनमा तपाईले मोटिभेशनल लेटर लेखेर चाहिँ काम छैन, किनभने त्यसमा स्कलरशिप पनि छैन, वेभर पनि छैन। अनि त्यसपछि ट्युसन फीको कुरामा चाहिँ मास्टर्स प्रोग्रामको लागि ट्युसन फी यहाँ जानुभयो भने चाहिँ तपाईहरुले ट्युसन फी रेट्स पनि हेर्न सक्नुहुन्छ हैन। ट्युसन फी रेट्स चाहिँ अब सेप्टेम्बरको लागि हेर्ने हो भने बिजनेस एडमिनिस्ट्रेसन एन्ड लिडरशिपको लागि चाहिँ तपाईले €5000
पर सेमिस्टर तिर्नुपर्ने हुन्छ त्यो भनेको लाइक अराउन्ड 7,25,000 नेपाली राउन्ड फिगरमा गर्दाखेरि मैले चाहिँ राउन्ड फिगरमा गर्दाखेरि 7,25,000 जस्तो लाग्छ जस्तो लाग्दैछ। यो भनेको एकदमै कम फी हो क्या अरू कन्ट्रीको हेरिकन अनि युनिभर्सिटीको र्याङ्किङ हेरिकन तपाईँ एकदमै खतरा युनिभर्सिटी पढ्न आउँदै हुनुहुन्छ क्या। वान अफ द टप युनिभर्सिटी इन द वर्ल्ड होइन, राम्रो र्याङ्किङ भएको युनिभर्सिटीहरू हो अनि यहाँको पढाइ पनि एकदमै राम्रो छ। अनि प्लस तपाईँहरूलाई एडभान्टेज मैले अस्ति पनि भनेको थिएँ लास्ट भिडियोमा, हेर्नुभएको छैन भने म लिङ्क क्लासमा छोडिदिन्छु, तल डिस्क्रिप्सनमा छोडिदिन्छु, त्यहाँबाट हेर्नु होला होइन फर्स्ट एपिसोड। त्यसमा मैले भनेको थिएँ जस्तै पब्लिक युनिभर्सिटीमा चाहिँ तपाईँले अप्लाई गर्नुभयो भने 2 इयर्स चाहिँ पढ्ने भिजा पाउनुहुन्छ होइन, अनि 3 इयर्स चाहिँ तपाईँले काम खोज्ने भिजा पाउनुहुन्छ कि जब सिकिङ भिजा भनेर। अनि तपाईँको 5 वर्षको भिजा सुरुमै आउँछ क्या एकैचोटि। यो चाहिँ पब्लिक युनिभर्सिटीको बेनिफिट। अनि यो बाहेक अरू धेरै बेनिफिटहरू छ पब्लिक युनिभर्सिटी डेनमार्क पढ्न आउनुभयो भने होइन, त्यसको बारेमा हामी फेरि अरू भिडियोमा डिस्कस गर्नेछौँ। अहिलेलाई जस्तै कोर्स वाइज हेर्नुहुन्छ भने यहाँनिर सबै कुराहरू तपाईँलाई मजाले दिएकै छ, सबै कोर्स वाइज कति कुनमा कति लाग्छ। जस्तै यो नयाँ कोर्स आएको, यो मैले पढ्दाखेरि मैले अप्लाई गर्ने बेलामा यो सोसल एन्टरप्रेन्योरसिप एन्ड म्यानेजमेन्ट भन्ने थिएन होइन, अहिले चाहिँ नयाँ कोर्स भएको भएर यसको चाहिँ 4,450 युरो लाग्ने रहेछ होइन। अनि यसको चाहिँ सायद तपाईँलाई अघि मैले देखाउँदाखेरि स्कलरसिप पनि अभाइलेबल थियो हो, यो अप्लाई गर्न सक्नुहुन्छ म्यानेजमेन्ट पढ्नेले। यो अरू चाहिँ म्यानेजमेन्ट पढ्नेले अप्लाई गर्न मिल्दैन। म्यानेजमेन्ट पढ्नेले भनेको कि त बिजनेस एडमिनिस्ट्रेसन लिडरसिप अप्लाई गर्नु पर्यो कि त यो नयाँ आएको सोसल एन्टरप्रेन्योरसिप एन्ड म्यानेजमेन्ट अप्लाई गर्नुपर्ने हुन्छ। अब हजुरहरूले ट्युसन फीहरूको स्टेप 5 मा बुझिसके पछाडि चाहिँ यति कुराहरू चाहिँ यो बुझ्नको लागि छोडिदिया हो होइन, सबै कुरा बुझ्नको लागि हो। अब स्टेप 6 मा गएर चाहिँ तपाईँले डाइरेक्टली अनलाइन अप्लाई गर्न सक्नुहुन्छ। यो अनलाइन अप्लाई गर्दाखेरि चाहिँ तपाईँहरूले अब यहाँनिर तपाईँलाई देखिन्छ अनलाइन एप्लिकेसन फर्म फर द मास्टर्स प्रोग्राम टट इन इङ्ग्लिस भनेर दिएको छ। यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले केलाई अप्लाई गर्ने हो, जस्तै मैले बिजनेस एडमिनिस्ट्रेसन एन्ड लिडरसिपको लागि राखिदिएँ होइन। अहिले चाहिँ एप्लिकेसन डेडलाइन हेज बिन एक्सिडेड अर इज नट ओपन फर द एप्लिकेसन भनेको छ। मैले तपाईँलाई अघि नै भनेको थिएँ कहिले एप्लिकेसन राउन्ड खोल्छ। अनि त्यसमा गएर यसमा गएर सेल्फ रजिस्टर गरिसके पछाडि चाहिँ जस्तै मेरो पहिला अप्लाई गरेको म तपाईँलाई खोलेर देखाउँछु, त्यो चाहिँ हेर्न मिल्छ। यही खोल्छ कि तपाईँलाई सुरुमा। अनि यहाँनिर तपाईँहरू त नयाँ हो नि त, नयाँ भइसके पछाडि सेट मी अप एज अ युजर भनेर यहाँनिर जानु। अनि त्यस पछाडि यस्तो खालको आउँछ, यहाँनिर धेरै कुराहरू हाल्ने पनि हुँदैन त्यस्तो खासै, त्यो हालिदिनु होला होइन। नेम, लास्ट नेम, सिटिजनसिप, इमेल हालिदिनु होला। त्यो हालिसके पछाडि तपाईँको डेनिस सोसल सेक्युरिटी नम्बर छैन, आई डु नट हेभ भनेर यो गरिदिनु। अनि त्यस पछाडि यहाँ अरू डिटेलहरू हाल्ने आउँछ, नेसनल आइडीमा सिटिजनसिप आइडी हालिदिनु, अनि एड्रेसमा अहिलेको आफ्नो एड्रेस हालिदिनु, डेट अफ बर्थ हालिदिनु। त्यस पछाडि क्रिएट गर्दा क्रिएट भइ नै हाल्छ, त्यसमा कुनै पनि गाह्रो छैन होइन। मैले चाहिँ अहिलेलाई मैले अप्लाई गरेको म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ मेरो हो होइन, यसरी अगाडि खोल्ने हुन्छ होइन। यो चाहिँ मेरो जस्तै बिजनेस एडमिनिस्ट्रेसन लिडरसिपमा मैले चाहिँ यो चाहिँ के हो भन्दाखेरि एसेसमेन्ट कम्प्लिटेड कन्डिसनली एडमिटेड भनेर आएको थियो त्यतिखेर होइन। यो चाहिँ एडमिसन भइसकेको भनेर, जस्तै मैले प्रायोरिटीमा त्यतिखेर यत्तिकै ग्लोबल एन्ड डेभलपमेन्ट स्टडिजमा भनेर पनि हालिदिएको थिएँ। जस्तै फर्स्ट प्रायोरिटीको लागि नै सुरुमा हेर्छ क्या उनीहरूले, फर्स्ट प्रायोरिटीमा तपाईँले एडमिसन पाउनुभयो भने सेकेन्ड र थर्ड आफै क्लोज हुन्छ। यो मेरो सेकेन्ड प्रायोरिटीको एसेसमेन्ट कम्प्लिटेड क्लोज भनेर दिएको छ, किनभने मैले फर्स्टकै प्रायोरिटीबाट चाहिँ एडमिसन पाइसकेको थिएँ। अनि त्यसमा यहाँनिर अगाडि क्रिएट एप्लिकेसन हुन्छ होइन। यसमा तपाईँले सबै युनिभर्सिटीको चाहिँ एउटै पोर्टल हुन्छ क्या, जति पनि यहाँको डेनिस युनिभर्सिटीहरू छ त्यसको अप्लाई गर्ने ठाउँ चाहिँ यही वेबसाइट हो क्या सबैको। जस्तै युनिभर्सिटी अफ कोपेनहेगन देख्न सक्नुहुन्छ, आरुस देख्न सक्नुहुन्छ, आल्बर्ग देख्न सक्नुहुन्छ होइन, यदि कोपेनहेगन बिजनेस स्कुल देख्न सक्नुहुन्छ। सबैको चाहिँ गर्ने ठाउँ नै एउटै हो क्या। अनि यो चाहिँ तपाईँको जस्तै बिचमा केही डकुमेन्ट्सहरू चाहियो भने, जस्तै हाल्दै जाँदाखेरि तपाईँले गर्दै जाँदाखेरि केही डकुमेन्ट्स पुगेन भने तपाईँलाई यसरी मेल आउँछ क्या, तपाईँको एप्लिकेसन रिजेक्ट हुँदैन। मेल चाहिँ तपाईँको इमेलमा चाहिँ तपाईँलाई मेसेज आएको छ भनेर आउँछ होइन। तर के मेसेज आएको छ भनेर चाहिँ तपाईँले पर्टिकुलर यहाँनिर खोलेर हेर्नुपर्ने हुन्छ क्या। जस्तै मेरो त्यतिखेर
कन्डिसनल अफर भनेर कहिले आएको थियो भन्दाखेरि 1 नोभेम्बरमा आएको थियो। अब यो एक्ज्याक्टली एउटै डेटमा आउँछ। तपाईँको अफर आयो भने पनि एउटै डेटमा आउँछ, रिजेक्ट भयो भने पनि एउटै डेटमा आउँछ क्या रिजेक्सन लेटर। जस्तै सेप्टेम्बरमा सेप्टेम्बर 1 डेडलाइन भएकोमा अप्लाई गर्नुभएको छ। जस्तै फेब्रुअरी इन्टेकको लागि भने चाहिँ त्यसको चाहिँ नोभेम्बर 1 मा चाहिँ जहिले पनि रिजल्ट आउँछ एडमिसन भयो कि रिजेक्ट भयो भनेर हैन। अनि जस्तै सेप्टेम्बर इन्टेकको लागि अप्लाई गर्दै हुनुहुन्छ डिसेम्बरको एप्लिकेसन राउन्डमा भने चाहिँ त्यसको रिजल्ट चाहिँ मार्च 15 मा आउँछ के। मार्च 15 मा तपाईलाई रिजेक्सन भएको या तपाईले कन्डिसनली एडमिटेड हुनुभएको त्यो दुईटै कुरा देखाउने हुन्छ तपाईलाई हैन। हो यसरी चाहिँ तपाईले गएर अप्लाई गर्न सक्नुहुन्छ आफैले स्टेप 6 मा गएर। अनि प्रोसेस आफ्टर सबमिसन भनेर देखाछ हैन। जस्तै अप्लाई गर्दाखेरि चाहिँ तपाईले के हाल्नुपर्छ म त्यो पनि भनिदिन्छु तपाईलाई। अप्लाई गर्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट हाल्नुपर्ने भनेको चाहिँ एउटा कुरा चाहिँ छुटाउनु भएन, यो पे द एप्लिकेसन फी भनेको छ नि। यो एप्लिकेसन फी तिरिसके पछाडिको चाहिँ तपाईले त्यो रिसिप्ट जुन लिनुहुन्छ नि त्यो रिसिप्टलाई स्क्यान गर्नु हैन। अनलाइन पेमेन्ट गर्नुभएको छ भने त्यो तपाईलाई पीडीएफमा आइहाल्छ हैन। यदि अनलाइन पेमेन्ट गर्नु भएको छैन भने चाहिँ ब्याङ्कको थ्रुबाट पे गर्नुभएको छ भने पनि सायद मेलमा तपाईलाई पीडीएफै पठाइदिन्छ होला ब्याङ्कले हैन। मैले चाहिँ मेरो साथी बाहिर थियो र उसकोबाट चाहिँ पे गरेको थिएँ किनभने नेपालबाट त्यो पोसिबल छैन हैन। नेपालबाट गर्न नि मिल्छ ब्याङ्कमा गएर चाहिँ। अनि त्यस पछाडि प्रोसेस आफ्टर सबमिसनमा हेर्न जानुभयो भने तपाईको सबै यो टाइमलाइन नै देखाउँछ के। जस्तै अब नेक्स्ट यो एप्लिकेसन फर द सेप्टेम्बर 1 एप्लिकेसन डेडलाइन या एप्लिकेसन फर द यहाँ अर्को जनवरी 15 डेडलाइन भन्ने छ। यो अक्टोबर र मार्च भनेको चाहिँ EU स्टुडेन्टको लागि हो कि। यहाँनिर यो खोलेर हेर्नुभयो भने तपाईले थाहा भइहाल्छ तपाईलाई EU को लागि हो भनेर। यो सेप्टेम्बर 1 एप्लिकेसन डेडलाइन भनेको चाहिँ के हो भन्दाखेरि फेब्रुअरी इन्टेकको लागि हो। जस्तै अगस्तदेखि सेप्टेम्बरसम्ममा चाहिँ के हुन्छ भन्दाखेरि तपाईले चाहिँ हालिसक्नुपर्ने हुन्छ एप्लिकेसन हैन। अनि एप्लिकेसन हाल्ने बित्तिकै तपाईलाई एउटा रिसिप्ट आउँछ, त्यसरी नै मेसेजमा पीडीएफमा आउँछ हैन। हामीले चाहिँ तिम्रो एडमिसनको लागि चाहिँ एप्लिकेसन रिसिभ गर्यौं, सबमिट भएको छ सक्सेसफुली भनेर देखाउँछ, त्यति नै हो हैन। अनि सेप्टेम्बर 2 देखि चाहिँ तपाईहरुको चाहिँ स्टार्ट हुन्छ के अब प्रोसेसहरु। अनि त्यो बीचमा चाहिँ तपाईको डकुमेन्ट्सहरु केही पुगेन या केही छुटेको छ भने चाहिँ यो अगस्तदेखि लेट अक्टोबरसम्म तपाईहरुलाई माग्छ। अनि नोभेम्बर 1 मा चाहिँ एक्ज्याक्टली डिसिजन आउँछ। यहाँनिर लेखेकै छ डिसिजन रिगार्डिङ योर एप्लिकेसन, एडमिसन, कन्डिसनल एडमिसन अर रिजेक्सन। तीनटै कुरा आउँछ। जस्तै हाम्रो नन यु को केसमा एडमिसनै मात्रै भनेर चाहिँ आउँदैन हैन, कन्डिसनल एडमिसन नै भनेर आउँछ प्राय जस्तो। किन कन्डिसनल एडमिसन भनेर आउँछ भन्दाखेरि एउटा कन्डिसन के दिएको हुन्छ अफर आउँदाखेरि भने ट्युसन फी पे गर्नुपर्छ। ट्युसन फी पे गर्नु पनि एउटा कन्डिसन हो के। त्यही भएर चाहिँ हाम्रोमा प्राय आउने भनेको कन्डिसनल एडमिसन नै हो हैन। अनि त्यसपछि अर्को भनेको तपाईहरुलाई के आउँछ मिड नोभेम्बरसम्ममा चाहिँ तपाईलाई स्टडी प्लेस चाहिँ यो एडमिसन नोभेम्बर 1 मा तपाईलाई जस्तै एडमिसनको लागि आयो अफर लेटर भने तपाईले स्टडी प्लेस चाहिँ 7 दिन भित्रमा एक्सेप्ट गरिसक्नुपर्ने हुन्छ। अनि मिड नोभेम्बरमा चाहिँ एउटा रिसिप्ट पाउनुहुन्छ। जति अब यहाँदेखि चाहिँ तपाईमा डिपेन्ड हुन्छ कति छिटो काम गर्नुहुन्छ भनेर। जस्तै 7 दिनमा तपाईले गर्नुभयो भने तपाईलाई तुरुन्त तपाईलाई ट्युसन फी इन्भोइस पठाइदिइहाल्छ। अनि त्यो इन्भोइस लिएर गएर अनि अफर लेटर लिएर पहिला एनओसी निकाल्ने, एनओसी निकालिसके पछाडि पेमेन्ट गरिदिइहाल्ने। जति छिटो पेमेन्ट गर्नुभयो त्यति छिटो यताको सुरु भइहाल्छ। अनि जस्तै एप्लिकेसन भर्दै हुनुहुन्छ हैन, तर तपाईले चाहिँ आइएल्ट्स गरिसक्नु भएको छैन भने पनि नो प्रब्लम के। तपाईले आइएल्ट्स पछि बुझाउँदा नि हुन्छ। जस्तै हेर्नु त तपाईसँग कति धेरै टाइम छ। अगस्तमा एप्लिकेसन हाल्नुभयो, आइएल्ट्स मजाले पढ्न थाल्नु हैन। यदि पढिसक्नु भएको छैन भने या मार्क्स कम आएको थियो भने 6.5 त मिनिमम चाहिन्छ नि हैन। डिसेम्बर 1 मा हो क्या इंग्लिश ल्याङ्ग्वेज रिक्वायरमेन्ट चाहिँ हाल्नको लागि। अनि अर्को त्यो तपाईले हाल्नु भएको छैन भने कन्डिसन तपाईलाई के पनि दिन्छ त्यसमा कन्डिसनल एडमिसनमा भने ट्युसन फी पनि तिरेको हुनु पर्यो। अनि त्यसपछि इंग्लिश ल्याङ्ग्वेज रिक्वायरमेन्ट पनि पूरा गरेको हुनु पर्यो। यो कन्डिसन पनि थपिदिएको हुन्छ। जस्तै मेरो केसमा पनि मैले यो एप्लिकेसन भर्दाखेरि मैले आइएल्ट्स गरेकै थिइनँ के। मेरो जस्तै नोभेम्बर 1 मा अफर लेटर आयो, नोभेम्बर 3 मा चाहिँ आइएल्ट्स को रिजल्ट आएको हो के। अनि मैले नोभेम्बर 3 मा आइएल्ट्स को रिजल्ट आइसके पछाडि 1 हप्ता वेट गर्नु पर्यो डकुमेन्ट्सको लागि। त्यो डकुमेन्ट्स आए पछाडि त्यसलाई स्क्यान गरेर अनि मैले हाल्दिएको हैन।
अनि डिसेम्बर 1 भित्रमा चाहिँ तपाईँले चाहिँ यो कन्डिसन पुरा गरिसक्नुपर्छ भनेपछि तपाईँहरूसँग इनफ टाइम हुन्छ पढ्नको लागि हैन। सुरुमा एप्लिकेसन हाल्दै गर्दा पनि केही फरक पर्दैन। अनि जनवरी 1 मा भनेको चाहिँ के हो भन्दाखेरि जस्तै तपाईँको ब्याचलर डिग्री भर्खरै कम्प्लिट गर्नुभएको थियो, रिजल्ट आएको थिएन भने तपाईँको ट्रान्सक्रिप्ट अफ ग्रेड्स हुन्छ नि हरेक सेमेस्टरको, त्यसले पनि तपाईँले अप्लाई गर्दै गर्न मिल्छ के। अनि जनवरी 1 भित्रमा चाहिँ तपाईँले ट्रान्सक्रिप्ट नै हालिसक्नुपर्ने हुन्छ। त्यस पछाडि इनरोलमेन्ट भए पछाडि इनरोलमेन्ट म्यासेज आउँछ जनवरीदेखि। मिड जनवरीदेखि तपाईँको फाउन्डेसन कोर्स सुरु हुन्छ। अब यहाँको कल्चरहरू अनि त्यस पछाडि कलेजको बारेमा अनि यहाँको सोसाइटीको बारेमा त्यो सबै कुराहरूको बारेमा चाहिँ डिस्कसन हुन्छ यो फाउन्डेसन कोर्सभरिमा चाहिँ। अनि फेब्रुअरी 1 देखि चाहिँ तपाईँको क्लास यहाँ स्टार्ट हुन्छ। यसरी नै चाहिँ तपाईँले आफैले घरमा बसेर सबै मजाले पढ्नुभयो, एकछिन 10 मिनट मात्रै पनि वेबसाइटमा गएर टाइम दिनुभयो भने तपाईँले 1,50,000 1 लाख कति लाग्छ आजकल कन्सल्टेन्सीमा, त्यो सबै पैसा बचाउन सक्नुहुन्छ के। यो सबै तपाईँले आफै इजिली गर्न सक्नुहुन्छ। यो हेर्दाखेरि तपाईँलाई यस्तो लाग्यो होला कि यो यस्तो इजी तरिकाले वेबसाइट बनाइदिएको छ नि, यो जसले पनि आफैले गर्न सक्छ के। यो यदि केही प्रब्लम भयो तपाईँहरूलाई यो प्रोसेस फलो गर्दै गर्दा भने मलाई कमेन्ट गर्नु होला, म तपाईँको कमेन्टहरू रिप्लाई गरिदिन्छु हैन। अनि के प्रब्लम भएको छ अनि म छुट्टै तपाईँहरूलाई कमेन्ट रिप्लाई गरेर अनि कसरी कन्ट्याक्ट गर्ने म तपाईँहरूलाई इन्फर्म गरिदिन्छु त्यो कुरामा। एप्लिकेसन डेडलाइनहरू हेर्न सक्नुहुन्छ। यसमा कहिले कहिले चाहिँ डेडलाइन भनेर हैन, जस्तै डेडलाइन फर EU भनेर दिएको छ। यो भनेको चाहिँ EU सिटिजनको लागि मात्रै हो, यो युरोपियन युनियन भरिको लागि हैन। त्यस पछाडि हामीले हेर्ने भनेको चाहिँ नन EU सिटिजनको लागि हो। जस्तै EU सिटिजनले चाहिँ एप्लिकेसन फी तिर्नु पर्दैन हैन। अनि नन EU सिटिजनले चाहिँ यहाँनिर लेखेकै हुन्छ इफ यु आर रिक्वायर टु पे ट्युसन फिज भनेर लेखेको छ हैन। यो भने चाहिँ तपाईँले एप्लिकेसन फी तिर्नुपर्ने हुन्छ। मास्टर्सको लागि मलाई जहाँसम्म लाग्छ 165 युरो तिर्नुपर्ने हुन्छ। त्यो पनि अहिले एकछिनमा हेरौँ होला, देखाउँछ पनि होला। 165 युरो एउटा एप्लिकेसन हालेको, त्योबाट चाहिँ तपाईँहरूले एउटै युनिभर्सिटीमा चाहिँ 3टा कोर्समा चाहिँ अप्लाई गर्न पाउनुहुन्छ। त्यो चाहिँ प्रायोरिटी बेसमा राखेर गर्नुपर्ने हुन्छ। जस्तै तपाईँको कुन कोर्स ब्याचलरमा पढ्नु भएको थियो त्यो सबैभन्दा धेरै केसँग मिल्छ हैन, त्यो चाहिँ तपाईँले फर्स्ट प्रायोरिटी राख्ने। अनि त्यस पछाडि अरू भनेको चाहिँ अलिक कम प्रायोरिटीमा राख्दै 3टा प्रायोरिटीमा चाहिँ राख्न पाउनुहुन्छ। त्यो म एकछिनमा देखाइहाल्छु तपाईँहरूलाई हैन। इफ यु आर रिक्वायर टु पे ट्युसन फी भनेको छ, यो चाहिँ तपाईँले जस्तै सेप्टेम्बरको लागि चाहिँ गर्दै हुनुहुन्छ भने अप्लाई गर्दै हुनुहुन्छ भने जनवरी 15 भित्रमा चाहिँ एप्लिकेसन, डिसेम्बर 15 मा चाहिँ तपाईँको एप्लिकेसन खुल्छ। जनवरी 15 1 महिना दिएको हुन्छ, जनवरी 15 सम्म चाहिँ तपाईँले एप्लिकेसन हालिसक्नुपर्ने हुन्छ। जस्तै फेब्रुअरी स्टार्ट भनेर देखाएको छ, फेब्रुअरी इन्टेकको लागि हाल्दै हुनुहुन्छ भने चाहिँ सेप्टेम्बर 1 चाहिँ लास्ट डेट हो एप्लिकेसन हाल्नको लागि। यो चाहिँ मलाई लाग्छ अगस्टको 1 देखि सेप्टेम्बर 1 सम्म हुनसक्छ एप्लिकेसनहरू लिने। आई होप तपाईँहरूको लागि यो भिडियो चाहिँ एकदमै इन्फर्मेटिभ भयो होला। यदि तपाईँहरूलाई इन्फर्मेटिभ लाग्यो यो भिडियो भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला अनि लाइक र सेयर पनि गरिदिनु होला। अनि त्यसको साथसाथै हामी 3rd एपिसोडमा चाहिँ प्राइभेट युनिभर्सिटी भर्सेस पब्लिक युनिभर्सिटिजको बारेमा चाहिँ फर्दर डिटेल्ड कुराहरू गर्छौँ। तबसम्मको लागि गुड बाई।